हामी प्रमोट त गरिरहेको हुन्छ what we love, but at the same time we see posts bashing each other, especially with celebrities. अब bash गर्ने बेलामा it's just a post or a story, तर on a long run एउटा व्यक्तिमा चाहिँ भनौँ त्यसको चाहिँ impact चाहिँ अलिकति long term नै हुन सक्ने सम्भावनाहरू पनि हुन्छ. It's a beautiful thing to have self-acceptance where there's nothing to hide or nothing to prove. It is me who I am and that I should be proud of. हामीले हाम्रो weakness-लाई चाहिँ accept गर्नुपर्छ because that's the first step towards strengthening your own self. Hello everyone, म हुँ Barsha Lekhi, Miss Nepal International 2016 and an environmentalist by profession. तपाईं हेर्दै हुनुहुन्छ dekhapadhi.com मा book bar. जहाँसम्म मलाई याद छ अपार्ट फ्रम एजुकेसनल बुक अथवा अपार्ट फ्रम एकाडेमिक बुक मैले चाहिँ विजडम भन्ने मन्थली म्यागजिन चाहिँ पढ्थेँ. त्यो बाहेक चाहिँ द ट्रेजर आइल्यान्ड बाई रस्किन बन्ड चाहिँ मैले पढेँ जस्तो लाग्छ मलाई. द्याट वाज माई फर्स्ट बुक एज फार एज आई रिमेम्बर. पढ्न थालेँ भने चाहिँ मैले 3-4 दिनमा बुक सकाउँछु, तर एकचोटि पढेपछि चाहिँ लगभग 1-2 महिनाको ब्रेक लिएर हुन्छु क्या म. सो अब अहिलेसम्म यो लकडाउनभरि चाहिँ मैले सायद 5देखि 6वटा बुक जति पढेँ होला. सो अन एन एभरेज 1 बुक पर मन्थ भनौँ न. त्यस्तो हँसाएको र रुवाएको त छैन होइन, तर एउटा एकदम डिस्टर्बिङ बुक चाहिँ थियो 1000 स्प्लेन्डिड सन्स भन्ने. त्यसले चाहिँ त्यो बुक पढ्दाखेरि चाहिँ त्यो जुन क्यारेक्टर हुन्छ त्यसमा मैले आफैलाई फिल गरिरहेको थिएँ क्या, र त्यो भएको भएर चाहिँ मैले त्यो बुक कम्प्लिट पनि गर्न सकिनँ. तर मैले मेरो भनौँ न कजिनहरूलाई, मेरो बहिनीलाई चाहिँ स्टोरी नरेट गर्न लगाएर मैले जो स्टोरीको एन्ड चाहिँ के हुन्छ भनेर चाहिँ एउटा क्युरियोसिटी थियो, त्यो चाहिँ मैले साथीबाट अथवा कजिनहरूबाट चाहिँ मैले थाहा पाएँ. तर आई कुड नट कम्प्लिट द्याट बुक बिकज इट इज टु डिस्टर्बिङ फर मी. आजको बुक रिभ्यूमा चाहिँ म हाउ टु बी अ बस बाई लिली सिंह भन्ने बुकको म रिभ्यू गर्न गइरहेकी छु. मैले चाहिँ अथर जुन चाहिँ लिली सिंह हो, अल्सो नोन एज सुपर वुमेन, उहाँलाई चाहिँ मैले पहिलेदेखि नै फलो गरिरहेको थिएँ. उहाँको युट्युब भिडियोजहरू होइन, सी इज नोन एज अ कमेडियन होइन, एज अ सिङ्गर, एज अ ऱ्यापर. अनि त्यो भएको भएर मैले फलो गर्ने भएको भएर चाहिँ आई न्यू द्याट सी हेज रिटन अ बुक. त्यो भएको भएर चाहिँ त्यहाँबाट चाहिँ मैले बुकको बारेमा थाहा पाएँ एन्ड आई वान्टेड टु रिड इट. मलाई अटोबायोग्राफीहरू मनपर्छ र थ्रिलरहरू, किनकि एकदम इन्गेजिङ हुन्छ नि त, आफ्नो माइन्डलाई खेलाइरहेको हुन्छ नि त हामीले त्यो सस्पेक्ट गर्दाखेरि को हो को होइन, के ठिक छ के बेठिक भनेर. त्यस्तो जनरहरू चाहिँ मलाई मनपर्छ. जनरमै पर्छ भनौँ, किनकि अब त्यो काइन्ड अफ अटोबायोग्राफी पनि हो होइन. द अथर स्पिक्स अबाउट हर लाइफ एक्सपिरियन्सेस. मैले चाहिँ लिली सिंहको इन्टरभ्यूबाट चाहिँ थाहा पाएँ यो बुक पब्लिस भएको छ भनेर. त्यहाँबाट चाहिँ रेकमेन्डेसन भन्दा पनि इन्फ्लुएन्स भनौँ न, एउटा सोसियल इन्फ्लुएन्सरको थ्रुबाट भनौँ, सोसियल मिडियाबाट चाहिँ मैले थाहा पाएर यो बुक पढ्न गएँ म. मलाई चाहिँ के थाहा थियो भने यो बुक चाहिँ एउटा इन्सपिरेसनल बुक हो र यो दिस बुक टक्स अबाउट अथरको पर्सनल एक्सपिरियन्सेस विथ लाइफ र उसको अहिलेसम्मको जर्नी चाहिँ को बारेमा छ भन्ने कुरा चाहिँ एउटा हिन्ट चाहिँ थियो मसँग. आई थिङ्क दिस इज एन एप्ट टाइटल फर द बुक, किनकि उसले चाहिँ अब भनौँ न लाइफको जुन पढावहरू हुन्छ होइन, त्यसलाई चाहिँ कसरी पार गर्दै बिस्तारै अगाडि बढ्ने भन्ने कुराहरू उल्लेख गरिएको छ यो बुकमा. त्यो भएको भएर आई थिङ्क इट्स एप्ट. बट त्यस्तै कुनै टाइटल सजेस्ट गर्नु पऱ्यो भने चाहिँ आई थिङ्क आई वुड सजेस्ट मन्त्रास फर लाइफ. कस्तो छ भने यो चाहिँ अथरको इन्डिभिजुअल जर्नी हो होइन. अब त्यो भएको भएर चाहिँ स्पिडको कुरा गर्नुभन्दा पनि अब त्यस्तो क्रोनोलोजिकल अर्डर पनि छैन. बुकको च्याप्टर्सहरू यत्तिकै उसको लाइफबाट चाहिँ हुन्छ नि एक्सट्र्याक्ट गरिएको कुराहरू यसमा लेखिएको छ. त्यो भएको भएर आई थिङ्क द स्पिड त्यो अब फास्ट स्लो भन्दा पनि अब सिन्स इट्स अ जर्नी त्यसरी नै मैले अब यो बुक पढेँ एन्ड आई थिङ्क इट्स वेल सेड, वेल डिस्क्राइब्ड बुक. मलाई लाग्छ यो बुक लेख्दाखेरि चाहिँ राइटरले चाहिँ अब भनौँ न अहिलेको जुन सिनेरियो छ, यङ्स्टर्स डिभिएटिङ फ्रम लाइफ, अनि हामी जुन सक्सेसको डेफिनेसन पछाडि भाग्छौँ र हामीले जस्तो च्यालेन्जेसहरू पाउँदाखेरि चाहिँ वी टेन्ड टु डिभिएट फ्रम आवर मेन एजेन्डा अफ लाइफ अर मेन गोल, त्योबाट चाहिँ डिभिएट नहोस् भन्ने खालको एउटा त्यो पर्पस लिएर चाहिँ यो बुक बनाएको जस्तो लाग्छ मलाई. लिली सिंहले चाहिँ भनौँ न सी इज अ क्यानेडियन होइन, अब इन्डो क्यानेडियन भनौँ, उसको बेस इन्डियन हो, बट देन सी इज बिन लिभिङ इन क्यानाडा फर लाइक आई डोन्ट नो सिन्स बर्थ होला होइन. अनि त्यो भएको भएर चाहिँ उसले चाहिँ ब्राउन स्किन भन्दा पनि आई थिङ्क सी टक्स अबाउट एजियन होइन. एजियन्स र भनौँ न वेस्टर्नको कुराहरू यसमा चाहिँ गरेको कम्पेरिजन गरेको देखेँ मैले. हाम्रो पक्ष चाहिँ के छ भने यसले चाहिँ एकदमै रिलेटेबल गराउँछ क्या. उसले भनेको भनौँ न उसको जति पनि लाइफको एक्सपिरियन्सेसहरू चाहिँ जुन बुकमा लेखिएको छ त्यसमा चाहिँ रिलेटेबल छ. जस्तो आवर एन्काउन्टर विथ भनौँ न एउटा सेलिब्रिटी, जस्तो हर एन्काउन्टर विथ डेन जोन्सन द रकसँग जस्तो फ्यान गर्ल टाइपको मोमेन्टहरू थियो, अथवा कसरी उसले चाहिँ भनौँ न विथ टेक्नोलोजी उसले चाहिँ आफूलाई अपग्रेड गर्दै
गयो हैन भन्ने कुराहरुमा चाहिँ हो म पनि यस्तै गर्छु अथवा मैले पनि यस्तो टाइपको प्रब्लम आयो भने चाहिँ मैले पनि यसरी नै फेस गर्छु भन्ने टाइपको चाहिँ मैले रिलेट गर्न सके जस्तो फर्स्ट शी वाज अ डान्सर हैन अनि डान्सबाट चाहिँ अब मान्छेहरुले चाहिँ भनौं न अब युट्युबहरु खुल्न थाल्यो अनि त्यसपछि शी फेल्ट भनौं न विथड्र गरे जस्तै बिकज त्यतिखेर च्यालेन्ज के आयो भने शी ह्याड दिस क्लास हैन डान्स क्लास थियो अब युट्युब आइसकेपछि मान्छेहरु उलाई अप्रोच गर्न बन्द गर्यो उसको स्टुडियोमा सो शी स्टार्टेड going through the challenges कि कसरी अब यो स्ट्रेसलाई अथवा यो टाइपको प्रब्लममा चाहिँ कोप अप गर्ने भनेर सो शी स्टार्टेड हर ओन युट्युब त्यसपछि शी बिकेम दिस कमेडियन र उसको जुन जर्नी छ स्टेप बाइ स्टेप अब नाउ शी इज एन एक्ट्रेस एन्ड भनौं न अ सिंगर त्यो भएको भएर चाहिँ एउटा इच टाइपको जर्नी चाहिँ स्टेप अप गर्दै चाहिँ अपग्रेड गर्दै गयो भन्ने खालको एउटा मेसेज पनि दिएको छ यो बुकमा दे शुड रिड दिस बुक बिकज यसले चाहिँ लाइफ लेसन्सहरु दिएको छ के लाइक दिस इज अ गो टु बुक व्हेन यु हैव स्ट्रेस और व्हेन यु फील दैट देयर आर सो मेनी प्रब्लम्स इन योर लाइफ अनि यो बुकले चाहिँ इट्स लाइक अ कोचिङ काइन्ड अफ अ थिङ यो मोटिभेसनल बुक भएको भएर चाहिँ यो बुकले चाहिँ कोच गर्छ कि यस्तो काइन्ड अफ प्रब्लम भयो भने चाहिँ यु नो लाइक देयर आर एक्जाम्पल्स दैट शी हैज सेट इन दिस बुक जुनमा चाहिँ उसले भनेको छ कि भनौं न अब कम्पेयर नगर्ने हैन अथवा अरूलाई ब्याश नगर्ने हैन र इट डजन्ट हार्म टु बी पोलाइट और काइन्ड भन्ने कुराहरुमा पनि स्ट्रेस दिएको भएर आई थिंक अहिलेको जेनेरेसनले चाहिँ यो बुक पढ्नु पर्छ त्यस्तो दुईटा छ हैन फर्स्ट इज promote what you love but don't bash what you hate and second is it's a beautiful thing to have self acceptance nothing to hide nothing to prove it's me who I am and I should be proud of that अहिलेको कन्टेक्स्टमा चाहिँ when youth भनौं न अहिलेको जेनेरेसन दि टेक्नोलोजिकल जेनेरेसन भनौं न आर सो इन्टु सोशल मिडिया एन्ड एभ्री टाइम इन्टु इन्टरनेट दैट हामी प्रमोट त गरिरहेको हुन्छ व्हाट वी लभ बट एट द सेम टाइम वी सी पोस्ट ब्याशिङ इच अदर स्पेशली विथ सेलिब्रिटीज जस्तो केही कुरा मन परेन भने वी ब्याश देम सो मच सो लिलीले चाहिँ त्यही भन्न खोजेको छ कि सो यु can promote what you love but be aware or be cautious while bashing because it really hits person deep down हैन त्यसले चाहिँ अब ब्याश गर्ने बेलामा जस्ट अ पोस्ट और अ स्टोरी तर अन अ लङ रन एउटा व्यक्तिमा चाहिँ भनौं त्यसको चाहिँ इम्प्याक्ट चाहिँ अलिकति लङ टर्म नै हुन सक्ने सम्भावनाहरु पनि हुन्छ नेक्स्ट कोट इज इट्स अ ब्युटिफुल थिङ to have self-acceptance where there is nothing to hide or nothing to prove it is me who I am and that I should be proud of र त्यसरी नै हो जस्तो हामीलाई आफूलाई कम्पेयर गर्छौं अरूसँग अथवा कुनै सेलिब्रिटीसँग अथवा आफ्नो क्लासमेटसँग आफ्नो साथीसँग त्यो कम्पेयर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ बिकज हामीले हाम्रो विकनेसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ बिकज द्याट्स द फर्स्ट स्टेप टुवर्ड्स स्ट्रेन्थनिङ योर ओन सेल्फ बिकज यु नो वेयर युर ल्याकिङ एन्ड यु निड टु बिल्ड द्याट त्यो कुरालाई चाहिँ सुधार्दै जानुपर्छ जस्तो लाग्छ त्यो भएको भएर चाहिँ आफूलाई कम्प्लिटली एक्सेप्ट गर्नु नै वान टाइप अफ अचिभमेन्ट नै हो जस्तो लाग्छ मलाई बिकज तपाईले म त हो नि भनेर एक्सेप्ट गरिसकेपछि आफूलाई इजी हुन्छ के बिकज केही फेक पनि गर्नु पर्दैन हैन र फेक नगरिसकेपछि यु बिकम रियल यु सो इट्स यु हु यु आर र त्यो चाहिँ एकदमै इजी पनि बन्न जान्छ तपाईको लाइफमा एकदम सहजीकरण पनि हुन्छ यो चाहिँ मैले पहिले नै अप्लाई गरिराख्थे थिए जस्तो लाग्छ मलाई There are some quotes which she has given an example हैन उदाहरणको रूपमा धेरैवटा कोट दिएकोमा चाहिँ मैले सायद पहिलेदेखि नै अनुसरण गरिरहेको थिएँ मैले मेरो लाइफमा तर कस्तो हुन्छ भने यो बुकमा पढ्दै जाँदाखेरि चाहिँ मलाई रिमाइन्डर जस्तो एउटा जेन्टल रिमाइन्डर जस्तो म त यो गरिरहेको छु भन्ने टाइपको एउटा फिलिङ पनि दिइरहेको थियो त्यो भएको भएर इट्स गुड इफ यु आर डुइङ इट हैन यो उहाँले सजेस्ट गरेको कुराहरुलाई चाहिँ यदि तपाईले अनुसरण गर्नु भइरहेको छ इट्स गुड तर गर्नु भएको छैन भने चाहिँ आई थिंक इट्स टाइम दैट यु नीड टु डु इट टु लिभ अ हेल्दी लाइफ इन वन अफ द च्याप्टर्स शी हैज डिस्क्राइब्ड फेसिङ द प्रब्लम्स अफ लाइफ शी हैज कम्पेयर्ड दिस विथ प्लेइङ भिडियो गेम्स जस्तो हामीले मारियो पहिला खेल्थ्यो हैन मारियोमा कसरी भनौं न बोनस पोइन्टहरु जित्दै जाँदाखेरि चाहिँ हाम्रो स्ट्रेन्थ र हाम्रो ब्याटरी चाहिँ भनौं न जेनेरेट हुँदै जान्थ्यो त्यसरी नै लाइफमा चाहिँ व्हेन वी अचिभ स्मल माइलस्टोन्स त्यसले चाहिँ हाम्रो कन्फिडेन्सलाई हाम्रो भनौं न हाम्रो व्यक्तित्वलाई चाहिँ बढावा गर्दै जान्छ बट एट द सेम टाइम गेममा अब भनौं न हाम्रो एनिमीहरु पनि हुन्छ त्यसरी नै एनिमीलाई चाहिँ जीवनको स्ट्रगलसँग चाहिँ कम्पेयर गर्दै दे विल बी एनिमीज यु नीड टु फाइट यु नीड टु जम्प ओभर इट समटाइम्स यु नीड टु किल योर एनिमी दैट इज द challenge of your life
सो त्यो गरेर चाहिँ अगाडि जाँदै गर्नुपर्छ र जसरी हामी भिडियो गेममा लेभल 1 2 3 4 गर्दै अगाडि बढ्छौँ त्यसरी नै लाइफको पनि पडावहरू चाहिँ त्यसरी नै हुन्छ भन्ने कुराहरू चाहिँ यसमा दिएको छ स्टार्टिङ फ्रम इट्स डिस्प्ले भनौँ न डिस्प्लेबाट नै लिली सिंहको बुक एकदम एट्र्याक्टिभ छ जस्तो लाग्छ फ्रम हर the cover bhanum or the colorful pages and also intriguing table of contents because 50 chapters so 50 or lessons and all those 50 lessons are not in chronological order it is haphazard way ma ke usko just incident haru extract matra gareko ho tyo book ma so and also I would like to appreciate the effort she's put into kinaki every chapter सँग related uli apt photo shoot gareko cha which she's put into that book so usko fans haruko लागि पनि एउटा you know it's like a collection of pictures त्यो भएको भएर चाहिँ I really find that book unique and creative the book itself personifies creativity किनकि त्यो बुकमा चाहिँ इज नट मोनोटोनस के कुनै प्रायः जस्तो बुकहरू चाहिँ एउटै रोडमा मात्र जान्छ नि एउटै पाथवेमा मात्र हिँडिरहेको हुन्छ नि यो बुकमा चाहिँ सिन्स इट्स अ स्टोरी अफ दि अथर त्यो भएको भएर देयर इज दिस भेरियस क्याटेगोरिज अफ कन्टेन्ट्स इन इट आई थिङ्क सी इज बिङ ट्रु टु वाट सी इज रिटन अब त्यो बाहेक अब इफ सी इज हिडन देन आई रियली हेभ टु नो द्याट इन पर्सन होइन बट बिसाइड्स द्याट आई थिङ्क उहाँले चाहिँ भएको कुराहरू चाहिँ ट्रुथफुल्ली नै आर्टिकुलेट गरेर चाहिँ डिस्क्राइब गर्नुभएको छ जस्तो लाग्छ मलाई लाग्छ फेलियरहरूलाई कोप गर्ने चाहिँ आइडिया दिएको छ यो बुकमा होइन तर आई थिङ्क सक्सेसको डेफिनेसन चाहिँ अलिकति अझै इलाबोरेट गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ बिकज अहिले जुन हामी कन्टेम्पोरेरी वर्ल्डमा हामी बाँचिरहेको छौँ आई थिङ्क यसमा चाहिँ सक्सेस भनेको चाहिँ हाउ आई सी अर माई अब्जर्भेसन इज बिकज टिनेजर्सले चाहिँ अर युथ ले चाहिँ कसरी लिन्छ भने सक्सेस इज बिकमिङ रिच सक्सेस इज बिकमिङ पपुलर सक्सेस इज ह्याभिङ दिस नम्बर अफ फलोवर्स अर दिस नम्बर अफ सब्सक्राइबर्स होइन भन्ने टाइपको एउटा डेफिनेसन छ जस्तो लाग्छ कि मलाई अहिलेको जेनेरेसनमा सो आई थिङ्क यो सक्सेसको डेफिनेसन चाहिँ बुक थ्रुबाट अलिकति इलाबोरेट अथवा हुन्छ नि डिफ्रेन्ट एङ्गलबाट लेखेको भए चाहिँ आई थिङ्क अझै एउटा राम्रो लेसन बन्थ्यो होला जस्तो लाग्छ मलाई पर्छ बिकज यो बुक भनेको चाहिँ एउटा मोटिभेसनल बुक हो होइन तर मोटिभेसनल बुक चाहिँ कहिलेकाहीँ इट सिम्स बोरिङ बिकज आई हेभ रेड अटोबायोग्राफी पनि र मोटिभेसनल बुक पनि पढेको छु अरू बुकहरू चाहिँ एकदम बोरिङ हुन्छ बट वेन आई सिट एन्ड रिड अल ओभर इट अगेन यो बुक चाहिँ मलाई आई फिल द्याट आइ एम रिडिङ इट फर द फर्स्ट टाइम बिकज इक्जाम्पलहरूसँग रिलेट गर्न सक्छु तर यसमा यो बुक यति इन्ट्रेस्टिङ रूपले लेखिएको छ कि फर्स्ट च्याप्टर पढिसकेपछि सेकेन्ड च्याप्टरमा के छ भनेर अहिले पनि आई क्यान नट रिकल भन्ने कुराले चाहिँ यो बुकलाई चाहिँ अझै इन्ट्रेस्टिङ बनाउँछ इट इज भेरी सिम्पल बिकज आई डोन्ट फिल द्याट आइ एम रिडिङ दिस बुक मैले यो बुक चाहिँ पढिरहेको भन्दाखेरि पनि एउटा कन्भर्सेसन गरिरहेको जस्तो लाग्छ कि एउटा अथरले चाहिँ मसँग डिरेक्ट कन्भर्सेसनमा छ जस्तो लाग्छ बिकज सी इज युज दिस एक्रोनिम्सहरू जस्तो भनौँ न अब फोमो होइन जस्तो एक्रोनिमहरू पनि युज गरेको छ फोमो मिन्स फियर अफ मिसिङ आउट त्यस्तो टाइपको एक्रोनिमहरू पनि युज गर्दाखेरि चाहिँ सी इज टकिङ डिरेक्टली टु मी होइन त्यो अथरले चाहिँ डाइरेक्ट मसँग कुरा गरेर आएको छ भन्ने खालको एउटा अनुभूति हुन्छ एउटा बुक छ सी नो इभिल भन्ने र यो बुक चाहिँ इन्टेलिजेन्स एजेन्सी अब सिआइएको बारेमा लेखिएको छ र यो चाहिँ डिफ्रेन्ट जनरको बुक भएको भएर मेरो पाइपलाइनमै छ यो बुक चाहिँ हतारमा नपढ्नु होला होइन बुक चाहिँ अब जतिसक्दो बुझेर पढ्ने ट्राई गर्नु बिकज सुरुमा म पनि एकदम हतारमा बुक पढ्थेँ किनकि त्यतिखेर चाहिँ फ्री टाइम हुँदाखेरि साथीहरूमा कम्पिटिसन भन्ने हुन्थ्यो कसले कति पेज पढ्यो भनेर त्यो भएको भएर बुक चाहिँ अलिकति भनौँ न हतारमा भन्दा पनि सम्झेर बुझेर चाहिँ पढ्यो भने चाहिँ त्यो बुकको रियल मिनिङ आफ्नो लाइफमा अनुसरण गर्न सजिलो हुन्छ